सम्पूर्णलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल। यो च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले यो च्यानल मार्फत गणित विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। निरन्तर हेर्नुहोला म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल। आजको मेरो यो भिडियो विज्ञानसँग सम्बन्धित छ। एउटा प्रयोग छ यहाँ, हावाको चाप हुन्छ भन्ने प्रयोगद्वारा प्रदर्शन गर्नुपर्ने हुन्छ। यहाँहरूलाई मैले एकचोटि प्रयोग देखाउन चाहेँ, एकचोटि राम्रोसँग हेर्नुहोला। यहाँनिर एउटा गिलास छ, यहाँ एउटा काँचको गिलासमा मैले पानी राखेको छु। यहाँले देख्नुभएको छ पानी छ। त्यसभन्दा माथि यहाँ एउटा कार्डबोर्ड छ, कार्डबोर्ड राखिएको छ, कार्डबोर्डले यसलाई ढाकिएको छ। र यसलाई अब के गर्ने भन्दा यसलाई उल्टाइदिने। यसलाई उल्टाइसकिसकेपछि यहाँले देख्न सक्नुहुनेछ यसरी उल्टाइदिने। उल्टाइसकिसकेपछि बिस्तारै हामीले हातलाई त्यसबाट कार्डबोर्डबाट बाहिर झिक्ने। यहाँले यसरी हातलाई बिस्तारै बाहिर झिक्दै गर्दा यो कार्डबोर्ड खस्दैन। यहाँले देख्नु भएको छ यत्तिकै अडिराखेको छ। अब विद्यार्थीहरूलाई हामीले यो कार्डबोर्ड किन खसेन, यो कार्डबोर्ड किन खसेन, नखस्नु कारण के छ भनेर अब विद्यार्थीहरूलाई यो प्रयोग अवलोकन गराएर हामीले विभिन्न प्रश्नहरू सुन्न सक्छौँ। र विद्यार्थीहरूको जवाब कस्तो आउँछ त्यसको आधारमा हामीले सहजीकरण गर्ने हो। हामीले बुझाउनु पर्यो हावाको चाप हुन्छ, एटमोस्फेरिक प्रेसर हुन्छ, त्यो प्रेसर तलबाट माथि लगाइराखेको छ, त्यो प्रेसरले गर्दा यो कार्डबोर्ड तल खस्दैन। यो भित्रको पानीको प्रेसरभन्दा एटमोस्फेरिक प्रेसर यहाँनिर बढी छ, त्यो कारणले गर्दा यो यहाँ एट्याच भएर रहिरहेको छ भनेर विद्यार्थीलाई बुझाउँदै अब हावाको चाप हुन्छ भन्ने कुरा यो प्रयोगबाट देखाउन सकिन्छ भनेर यहाँहरू निष्कर्षमा जान सक्नुहुन्छ। यहाँले देख्नुभयो आजको यो प्रयोग, यस्तै खालि प्रयोग यहाँले पढाउँदा पनि देखाउन सक्नुहुनेछ र लेख्दा पनि यसको चित्रसहित यहाँले लेख्नुहोला। यदि इक्जाममा आइहाल्यो भने यो आउनु सक्ने प्रश्नमध्येको एउटा प्रश्न हो। अब यहाँहरूलाई लेख्ने कुरा सिक्नुपर्ने हुन्छ। यहाँहरूलाई मैले अब एक्टिभिटी कसरी लेख्ने भन्ने कुराहरू सिकाउँदैछु। लेख्ने कुराहरूमा यहाँ खारिने होला। प्राथमिक तह कक्षा चारमा हावाको चाप हुन्छ भन्ने प्रयोगको लागि आवश्यक क्रियाकलाप उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। प्रयोग यहाँले हेरिसक्नु भएको छ। क्रियाकलाप: एउटा गिलासमा टम्ब भरिने गरी पानी भर्ने र त्यसपछि यसलाई एउटा कार्डबोर्ड वा पोस्ट कार्डले छोप्ने र चित्रमा देखाए जस्तै गरी यो घोप्टाउने, यसलाई कार्डबोर्डको सहित एट्याच गरेको घोप्टाउने गिलासलाई बिस्तारै पोस्ट कार्ड मुनिको हात निकाल्ने र तल दिएको प्रश्न सोधी छलफल गराउने भनेको छ। यहाँलाई मैले अघि नै भनिसकेको छु छलफल गराउनको लागि प्रश्नहरू यस प्रकार राखेको छ। कार्डबोर्ड वा पोस्ट कार्ड तल खस्यो भनेर क्वेसन सोध्ने विद्यार्थीले तल खसेको देखेका छैन, खसेन सर भनेर उनीहरूले भनेछन्। त्यसपछि गएर कार्डबोर्ड अथवा पोस्ट कार्ड त्यो तल नखस्नुको कारण के होला भनेर छलफल गराउने, ती हामीले क्रियाकलापमा यस्ता कुरा समेट्नु पऱ्यो। विद्यार्थीहरूको कुरा कसरी आउँछ र त्यसलाई हामीले के गर्ने भन्दा सहजीकरण गर्ने हो। टिचरले कार्डबोर्ड खस्दैन किन भन्दा एटमोस्फेरिक प्रेसरले गर्दाखेरि त्यो कार्डबोर्ड नखसेको, गिलासमा एट्याच भएर रहेको हो, भित्र पानी हुँदा पनि त्यो पानीले धपाउन सक्दैन किनकि त्यहाँ एटमोस्फेरिक प्रेसर धेरै छ, पानीको प्रेसर भन्दा भनेर हामीले त्यहाँनिर बुझाउनु पऱ्यो। र अब हामी आउनुपर्छ प्रयोगको निष्कर्षमा। यो प्रयोगको निष्कर्ष के हो र हामीले गर्न खोजेको के हो भन्ने कुराहरूमा हामीले फाइनलाइज गर्नुपर्छ। त्यसको लागि पानी टम्ब भरेको गिलासलाई कार्डबोर्ड वा पोस्ट कार्डले छोपेर घोप्टाउँदा हावाको चापको कारणले गर्दा उक्त पोस्ट कार्ड वा कार्डबोर्ड तल खस्दैन, त्यस कारण हावाको चाप हुन्छ भन्ने निष्कर्षमा पुग्ने अथवा पुग्न सकिन्छ भनेर यहाँहरूले विद्यार्थीलाई बुझाउन सक्नुहुन्छ। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ म अन्तिम आइसकेको छु। यदि यहाँहरूलाई मनपर्छ भने मैले अघि भनिसकेँ म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यसको लिङ्कलाई यहाँहरूले आफ्नो साथीहरूसँग चाहिँ अथवा जो शिक्षक सेवाको तयारीमा रहनु भएको छ उहाँसम्म सेयर गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दै यो एपिसोडबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।